लडेको मान्छे उठ्न सक्छ कि सक्दैन? जिन्दगीसँग हारेको मान्छेले त्यही जिन्दगीलाई अङ्कमाल गर्न सक्छ कि सक्दैन? निराशाले फतक्क गलेको मान्छे फेरि सपना देख्दै मुर्झाउन सक्छ कि सक्दैन? यो आशाको कथा हो। अब हिजोको दिनको कुराहरू सम्झिँदा अहिले आएर सम्झिँदा चाहिँ एकदम काली लाग्छ। त्यो सम्झिनु पनि नपरोस् जस्तो पनि हुन्छ। रोमनका शरीरभरि खोपिएका किरिङ मिरिङ ट्याटुहरू केवल नमेटिने मसी मात्रै होइनन्, ती त नमेटिने सम्झना पनि हुन्। यो ट्याटु चाहिँ मेरो दिदी हिजोको दिनमा चाहिँ त्यो के भन्छ अब इम्प्रेसनको हिसाबले अब त्यो खतरा टाइपको पनि लाग्ने अनि अलिकति मन पनि पर्ने र हाने। मैले यहाँनिर एउटा ट्याटु हानेको छु अनि यहाँ चाहिँ लाइन वर्कहरू लोटसहरू हानेको छु अनि पछि जिउभरि नै मेरो चाहिँ फिलअप गर्ने, तर त्यो चाहिँ लाइन वर्क मात्र। अरूले चाहिँ तपाईँको ट्याटु भनेपछि हान्छ, ड्याङ्की हान्छ, पछि पश्चाताप हुन्छ। तर मलाई चाहिँ हिजोको दिनमा यो हानेको ट्याटुहरूप्रति पनि त्यस्तो रिग्रेट चाहिँ छैन। किनभने तपाईँको अब गन्स एन्ड रोजेसको भिडियो हेऱ्यो भने अब गन्स एन्ड रोजेसको फेटा बाँधेर एउटा रोज होइन हानिहाल्नुपर्ने हो। त्यो त्यस्तो इम्प्रेसन त्यतिखेर चाहिँ इम्प्रेसन लियो। म चाहिँ हिजोको दिनमा जे गरेँ त्यो कुरालाई चाहिँ एउटा लेसनको रूपमा लिएर हिँडेको भएकोले त्यसलाई म त्यस्तो साह्रो अब बोझको रूपमा बोकेर चाहिँ हिँड्दिनँ। आजभन्दा 30-40 वर्ष अगाडिको धरान। चारकोसे झाडी छेउ भर्खर विस्तार हुँदै गरेको बस्तीमा खोटाङतिरबाट एउटा इन्डियन लाउरेको परिवारले खाबो गाडेको थियो। त्यही परिवारका प्रिय छोरा थिए रोमन राई। यहाँ 2-3वटा घर चाहिँ पुरानो अनि हामी चाहिँ 4-5मै पर्छौँ अनि यतातिर केही थिएन। त्यो सबै हामी यसो यहाँ फुटबल सुटबल खेल्ने के गर्ने त्यस्तो ठाउँहरू थियो। अहिले चाहिँ अब भर्खरै विकास भएको भनौँ न, घरहरू विकास, मान्छेहरू आएर बसोबास गर्ने। तलिलो स्कुले जीवनमै रोमन लागु पदार्थको कुलतमा फसे। लाहुरे बुबा परदेशमा पसिना बगाउँदै थिए, आमा घरमा आँसु बगाउँदै थिइन्। मेरो जन्म पहाडै हो, मेरो बुढी पनि पहाडै जन्मियो। अब के भने खोटाङ दिक्तेल जिल्ला डुमेधल्ला। म वहाँ धेरै पढेको पनि होइन। म कति 6 क्लास पढेर इन्डिया गएँ। हाम्रो दिदी बहिनी चाहिँ इन्डियाका लाउरे थिए पहिला। अनि त्यो म पनि भान्जा हेर्नु लागि गएँ अनि उतैबाट भर्ती लागियो। त्यतिखेर पढ्दा पढ्दै यिनीहरू 4-5 जना चाहिँ कुवापमा, हाम्रो गाउँकै छिमेकी, त्यो कुवापमा फसेपछि अनि त्यहाँबाट यो बिग्रियो। अनि म त्यतिखेर त म पेन्सिङ आएर पनि म त बाहिर गइसकेको थिएँ, सिङ्गापुर गइसकेको थिएँ। म सिङ्गापुर गएँ, म त्यहाँबाट यता मलेसिया गएँ, त्यहाँ थाइल्यान्ड गएँ। अनि उता हुँदाखेरि मैले फोन गर्दाखेरि त ठिकै छ, छोराछोरी राम्रो पढ्दैछ भन्ने, उता छोरा चाहिँ बिग्रिसकेछ। अनि थाहै छैन मलाई। अब फोन गर्दाखेरि ठिकै छ, सबै राम्रो छ भन्ने यसले चाहिँ परदेशमा बस्दा छोरा यस्तो भयो भनेर भने सुन्दा कस्तो लाग्थ्यो नि? त्यस्तो सुन्दाखेरि त म त उहीँ झुन्डेकी जस्तो लाग्थ्यो, त्यस्तो पिर हुन्थ्यो मलाई। अब यसलाई भन्यो भनेपछि ठिकै छ भन्छ, उसले यहाँ भाँड भोइले गर्दो रहेछ। अब कहिले अब रुखै काट्ने, कहिले बक्सै फोड्ने, अनि अब यसले खुसी पैसा अब मागेपछि नदी भयो न त काट्ने। त्यसले चाहिँ भनेको ठिकै छ भन्थ्यो। तर अब त्यस्तो सुनेपछि चाहिँ त अब एउटा छोराले त्यस्तो गर्यो भने त गाँठै समस्या डुबेन। फेरि भित्र यो फलानाको यस्तो डक मास्टरको छोरा बाउ हो भनेर भन्छ। पहिला त त्यस्तो सुन्दाखेरि मलाई कस्तो लाग्थ्यो भनेदेखि जीवनमा कहिले त्यस्तो आउँदो रहेछ। अब पारा आएन, अब त योभन्दा बेस्ट कुरा चाहिँ मर्नै राम्रो, त्यस्तो आउँथ्यो। यसो साथीहरूले पनि सम्झाए मलाई, यसो त भएछ भनेर भन्दाखेरि साथीहरूले के भन्यो भनेदेखि एक बारको जिन्दगी हो, फेरि जिन्दगी पाइँदैन, हिम्मत राख, हिम्मत हार्नु हुँदैन भनेर भन्थ्यो मलाई। त्यत्रो दुःख दिनुभएको रहेछ यहाँ के तपाईँले? बुवालाई कहिले भन्नु भएन रे आमाले? त्यो त अनि अब आमाहरूको माया हो नि त। किनभने बाउलाई भने बाउ त इन्डियन आर्मी, एक्स आर्मी हो, अलिकति स्ट्रिकै हुनुहुन्छ क्या, कुटिहाल्ने। उनीहरूको त ट्रेनर त्यस्तो हुन्छ नि त, गल्ती नगर्ने, गरिसकेपछि पनिस गर्ने भन्ने उनीहरूको त्यो प्रिन्सिपलै त्यस्तो हो। तर आमाहरू भनेको चाहिँ अब सङ्घर्ष गरेर आएको मान्छे अनि छोराछोरीप्रतिको माया पनि, अनि अब हुन्छ कुनै दिन भन्ने हिसाबले पनि
धेरै कुरा लुकाउनु भयो। हो आमा परदेशीलाई त अब टेन्सन दिनु हुँदै भएन नि। त्यो चाहिँ सँगै बसेको हुन्थ्यो नि, उसको आँखाले देख्दाखेरि राम्रो हुन्थ्यो होइन। तर अब परदेश हुँदाखेरि त जे कुराहरू पनि त आदि त लुकाउनै पऱ्यो नि त, टेन्सन दिनु भएन। त्यो त आफ्नै मनमा छ नि। त्यो दिनहरू भुलेको अब, त्यो पहिलाको दिनहरू सधैँभरि सोचेर भएन होइन, भुल्नु पर्यो। आमा जङ्गी शोभालाई अहिले पनि विगत सम्झिन मन लाग्दैन। कतिपय त्यो डिसिजन गर्ने कुरामा चाहिँ छोरा मान्छे चाहिँ अलिकति त्यो छिटै गर्दो रहेछ भनौँ न। तर आमाहरूले चाहिँ त्यो धैर्यता हुने, पेसेन्ट हुने, अनि आमाहरूले चाहिँ होइन प्रयास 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 भन्दा भन्दै त्यो प्रयासले नै आज बन्यो नि त। त्यो भएपछि चाहिँ जति पनि नराम्रो कुराहरू छ त्यो कुरा चाहिँ त्यसलाई लुकायो भने त्यो गनाउने हो। तर त्यो कुरालाई एक्सेप्ट गरेर लाइफमा अगाडि बढेर समाजप्रति कन्ट्रिब्युट गर्दै गइसकेपछि के हुँदो रहेछ भन्दा त्यो कुरा चाहिँ बिलाएर जाँदो रहेछ क्या। मेरो आमाहरूले चाहिँ त्यो कुरालाई किन सम्झिनु चाहनुहुन्न भन्दा चाहिँ त्यो हिजोको दिनमा जे थियो त्यो सम्झिँदा पनि मन त अवश्य पनि नराम्रो अलिकति खल्लो त मलाई पनि अहिले पनि लाग्छ। किन भन्दाखेरि जुन परिस्थितिमा मैले जे कुरा गरेँ अहिले म बाउ भइसकेपछि त्यो कुरा अब आफ्नो छोराछोरीले कहिले कहिले भनेको कुरा यो गर भन्दा नमान्दा कस्तो हुन्छ भनेपछि मैले गरेको त्यो दिएको पीडा त्यो दुःखलाई सम्झिँदा त अहिले पनि भकानो त अलिकति विन हुन्छ। आमा भए तापनि बाउ चाहिँ जहिले पनि अब सङ्घर्षको पिरियडमा बाहिरै हुनुभयो। अब आमाहरूलाई चाहिँ मनले पनि छोराछोरीले जित्छन्। साथीभाइसँग ढाँटेर हिँड्ने खाने यस्तो यस्तो गर्दा गर्दै चुरोट जसको पनि स्टार्टिङ भनेको चाहिँ एउटा प्रयोगकर्ताको दुर्व्यसनीको चाहिँ लागु औषध भनेको चाहिँ चुरोट खैनीबाटै स्टार्ट हुँदै जान्छ। अनि तपाईँ 6 कक्षा पढ्दै सुरु भयो? 6-7 देखि नै हो मैले स्टार्टिङ गरेको। अनि चाहिँ हाम्रो पालामा चाहिँ तपाईँको यो एकदम हिप्पी कल्चर थियो क्या। जहाँ हेभी मेटलहरू अब गन्स एन्ड रोजेसहरूले कस्तो अब त्यो एकदम लाइभहरू गर्ने अनि त्यो प्रति अलिकति इम्प्रेसन। अनि तिनीहरूले चाहिँ अब त्यतिखेर त गाँदै खाएर कार्यक्रमहरू सञ्चालन गर्थ्यो हेभी मातिरहेको। अनि हामीलाई पनि त्यो चाहिँ अब त्यस्तो गरौँ लाग्ने त्यो इम्प्रेसन त्यो प्रभाव पनि परेको। अनि अलिक हार्डकोर ड्रग भनेको चाहिँ मैले 7-8 देखि लिएको। त्यो चाहिँ इन्जेक्ट अनि त्यहाँदेखि ब्राउन सुगरहरू त्यसरी खाएँ। ब्राउन सुगरहरू खानु नसक्ने भएपछि चाहिँ इन्जेक्ट गर्नु पर्थ्यो। त्यसले चाहिँ तललाई चाहिँ मार्ने। अब पैसै नहुन थालेपछि त्यहाँदेखि चाहिँ अनि एक्सपोज हुनु पऱ्यो नि त। त्यहाँदेखि त समाजले थाहा पाउने, साथीभाइले थाहा पाउने, पछि आमा बाउले पनि थाहा पाउने। जुन पैसाको अभाव हुँदाखेरि आमाहरूले राखेकै झिक्दिने गरेपछि त 1 दिन 2 दिन पो मिसप्लेस भयो होला भन्ने हुन्छ त। पछि त सबै कुरा थाहा भइहाल्छ। जस्तै म ड्रगको सिकनेसमा हुन्थेँ। अनि ड्रगको सिकनेस भइसकेपछि मलाई खानुको लागि त पैसा चाहियो। ड्रग खान त आमा बाउले कहाँ दिन्छ, छोराछोरीलाई पैसा दिँदैन। अनि नदिइसकेपछि चाहिँ अब ब्ल्याङ सबै भाँडा सामान फ्यालिदिने यो गर्ने। त्यो चाहिँ घुर्काएको भनौँ न, अहिले आएर सम्झिँदा घुर्काएको दङ्गाको। पहिला नरिवलको रुख थियो हाम्रो चाहिँ यो अब गाउँ हो। पहिला यहाँ सुपारी नरिवलहरू हुन्थ्यो। अनि अब त्यो नदिँदाखेरि चाहिँ नरिवल ढालिदिने, सुपारी ढालिदिने, अब दराजहरू फुटाइदिने, बाक्साहरू फुटाइदिने। त्यस्तो धेरै छ दिदी। अब त्यो सुन लाने, आमा बाउको पैसाहरू लाने। अनि बाउ त हुनु थियो, कहिले कहिले आउनु जाने। आमालाई दुःख दिएको धेरै त्यस्तो किस्साहरू कहानीहरू छ। नहुँदाखेरि पनि जबरजस्ती मागेर आमाले ऋणहरू मागेर खोजेर भए पनि ढाँटेर भए पनि ल्याएको, बाउलाई झुकाएर भए पनि अब मलाई दिएको कुराहरू त्यस्तो कुराहरू छ धेरै। अब अहिले सम्झिँदा त त्यो त कथा नै हुन्थ्यो होइन, एउटा इतिहासै हो। बिग्रिने भने चाहिँ के हो खासमा? मेरो साथीभाइको कारण हो। तर साथीभाइ पनि त केही न केही हिसाबले बिग्रियो। साथीभाइले गरेको कुनै पनि डिसिजनमा चाहिँ संलग्न हुने पेयर प्रेसर हुन्छ। साथीभाइले जस्तै जाउँ न यहाँनिर डान्स पार्टी चुरोट खानु जाउँ न भन्दा चाहिँ मैले त्यसलाई कट गर्नु सक्नु पऱ्यो नि त। यो त अलिकति नामर जस्तो रहेछ, चुरोट पनि खानु नसक्ने, मैले खाइदिएँ त भन्दा चाहिँ त्यो कुरालाई कट गर्नु सक्यो भने त्यो मान्छे जोगियो। तर साथीले भनेको कुरालाई कट गर्नु नसकेर खाने, आज खाइदिउँ न त भन्ने, अनि फेरि डान्स पार्टी जाने, डुल्नु जाने, आमाबाउले भनेको कुरालाई ढाँट्ने, डेली रुटिनलाई ढाँटेर कता कता हिँड्ने भइसक्यो। एटिट्युड हो नि त, सुरुमा एटिट्युड बिग्रिने हो नि त। अनि उसको एटिट्युड बिग्रिँदै गएको अनि त्यसको अन्तिम परिणाम त हो ड्रग त। अर्को कुरा भनेको चाहिँ कल्चरले पनि गर्छ। जस्तै तपाईँको अब हाम्रो जनजाति कल्चरमा चाहिँ सानोदेखि घरमा चढाउँदा कुखुरा मार्ने, जाँड रक्सी चढाउने, अनि त्यसलाई सगुनको रूपमा अलिकति रक्सी खाइदिनु पर्ने। अब पाहाडतिर त्यसै छ नि त यता पनि। अनि चुरोट बिडीहरू अब आमा बाउहरूले खान्छ भने छोराछोरीलाई जाँदा सरकारले त्यो लाइटर ल्याइदिए भन्ने, त्यो त मानसिकता त्यसरी, त्यो एटिट्युडहरू त्यसरी बनिँदै जान्छ नि त। मेरो परिस्थितिमा के भने वेस्टर्न कल्चरहरूले पनि प्रभाव पर्छ। किनभने हाम्रो पालामा चाहिँ गन्स एन्ड रोजेसहरू ओयल खानुपर्ने, रुमाल फेटा बान्नुपर्ने, अलिकति बिटक टाइपले हिँड्नुपर्ने होइन, खाएर अलिकति सोमेनसिपहरू गर्नुपर्ने।
अनि त्यो चाहिँ अलिकति त्यो इम्प्रेसनले पनि हिप्पी इम्प्रेसनहरूले पनि अब खाने बङबङ खाने उडाउने हिँड्ने अलि आफूलाई अलिकति मै हुँ भन्ने सोच्ने अनि त्यो परिवेशहरूले पनि अप्ठ्यारो चाहिँ पार्छ र अर्को कुरा भनेको अशिक्षा पनि हो ड्रग चाहिँ यति हार्मफुल छ यसले चाहिँ लाइफलाई यसरी बाङबङ बनाउँछ भन्ने मान्छेले कति कल्पना पनि गरेको हुँदैन सोचेको पनि हुँदैन जब डिपेन्डेन्सी भइसक्छ अनि मात्र बुझ्छ नि त अनि त्यो बुझिसकेपछि त्यो दलदलमा हुन्छ अनि दलदलबाट निकाल्ने चाहिँ अरूभन्दा पनि परिवार एजुकेट छ यो विषयमा बुझेको छ भने ऊ छिटो निस्किन्छ सम्झिँदा पनि अहिले मलाई काली लाग्दै एकदम नराम्रो गरेँ भन्ने रिग्रेट लाग्ने कुरा भनेको चाहिँ एउटा भाइ हुनुहुन्छ यहीँनिर एउटा मेरो साथीको केसमा त्यहाँ झगडा भयो पछि हामी त्यो साथीसँग जाँदा चाहिँ उसलाई चाहिँ लुकेर प्रहार गर्नु खोज्दा चाहिँ अनि त्यही कुरा खोसेर पछि मैले उनीहरूलाई काटेपछि चाहिँ त्यतिखेर लगभग कति तिरेँ मैले पैसा कति तिर्यो है म थाहा छैन त्यतिखेर जस उसको चाहिँ हात डेन्जर काटेको थियो क्या अनि त्यतिखेरको लगभग अब पैसा भन्नुभयो नि यहाँनिर आधी कटा एक कटा जग्गै आउँथ्यो होला क्या अब त्यस्तो कुराहरूलाई पनि आमाले चाहिँ छोराको लागि भनेर लुकाएर त्यो चाहिँ बाउलाई थाहा नभई गरेको कुरा पछि त थाहा भयो अनि त्यो कुराहरू अहिले सम्झिँदा चाहिँ त्यो भाइलाई पनि मलाई त पैसा तिरेको कुरा भन्दा पनि त्यो त छँदैछ तर त्यो भाइमाथि गरेको जुन प्रहार छ त्यो चाहिँ मेरो एकदम त्यो भाइलाई चाहिँ म एकदम रिग्रेट हुन्छ अनि उसँग चाहिँ म क्षमा याचनै गर्छु जहिले पनि क्या भाइ तिमीलाई मैले जुन कुरा गरेँ त्यो चाहिँ मेरो एउटा गलत समयमा भएको एउटा अनकन्सियसली घटनाले यस्तो कुरा घट्यो अनि त्यो प्रति चाहिँ म एकदम दुःख छ ऊ पनि फेरि त्यही परिस्थितिमा थियो अहिले चाहिँ त्यो भाइ पनि राम्रो छ पुलिसले त खुब समात्यो होला तपाईँलाई धेरै छ पुलिसले त्यस्तो 1 दिन 2 दिन 3 दिन पक्रेको त धेरै छ अब कति छ तर अब लङ स्टे भनेको चाहिँ 37 दिनसम्म वडा प्रहरी कार्यालयमा एकचोटि बसेको छ त्यो चाहिँ 37 दिन लागु औषध प्रयोगकर्ता जो स्टिल खाइरहेछ भने उसको टर्निङ पोइन्ट भनेको तिनटै हुन्छ कि खाएरै मर्नु पर्यो ड्रग खाएरै मर्नु पर्यो एउटा त्यसको भयो अर्को भनेको चाहिँ तपाईँको ऊ कि खाएर जेल जानु पर्यो जेल गएर उसले लाइफलाई बुझ्नु पर्यो कि त्यहीँ उसको इन्ड हुन्छ होइन सबभन्दा राम्रो भने अर्को भनेको चाहिँ ट्रिटमेन्टै हो उसले चाहिँ बुझ्नु पर्यो म ड्रगसँग सक्दिनँ भनेर बुझिसकेपछि चाहिँ अनि ऊ चाहिँ ट्रिटमेन्टमा जानु पर्यो अनि मात्र हुने हो तिनवटा अप्सनमा उसले कुन चोइस गर्छ भन्ने तपाईँ आफै सोच्नु एउटा चुरोट छोड्नु कति गाह्रो हुन्छ मान्छेलाई भनेपछि एउटा लागु औषधमा डिपेन्डेन्सी भइसकेको मान्छेले जुनै हदसम्म पनि जान्छ सुध्रिनु भनेको चाहिँ के भन्नु त्यसलाई चाहिँ अब एकदम गाह्रो कुरा हो धेरै गाह्रो कुरा हो कल्पनै गर्नु नसक्ने कुरा हो नसाकै सुरमा रोमनले आशालाई बिहे गरे रोमनको जिन्दगीमा आशा लिएर आउने आशा उहाँ चाहिँ मेरो मिसेस आशा राई अहिले अनि मेरो छोरा चाहिँ यता माउलतिर छ हजुरको आशा आशा 8मा पढ्दै गर्दाखेरि हो यसरी आइगएको के रोमनसँग भेट भएर अनि पढाइ छोडिदिनु भयो पढाइ छोडेँ अब माइतीबाट पनि पुरै टर्चर क्या अब यस्तोसँग गइस् यस्तो भन्दै घरि लिनु आउने घरि घरि टेम्पोमा हुर्रे मान्छेहरू आउने होइन देखेको मैले प्रत्यक्ष त्यो खानु नपाउँदा जस्तै अब उसले भनेअनुसार चाहिँ छटपट्टि हुने होइन अनि यो भित्रको हाड जोड्नेहरू कटकट खाने किराहरू कुदेको जस्तो हुने अरे क्या जिउमा सक हुने अनि रालसिङ्गान हुने खानु दिनु हुँदैन भन्ने कुरा मलाई एउटा थाहा थिएन सुधार्नुपर्छ भन्ने मेरो एउटा दिमागमा थिएन त जेल परेर के हो के अरे पेन्टीमा नाङ्गै आएको छ घर जोकमुनिदेखि के भएको अनि हिँड्यो के टेन्सन हुने क्या त्यतिखेर चाहिँ एकैछिनमा कहाँ पुगेर के गर्ने एकैछिनमा मान्छेलाई काट्ने होइन के रोमन त एकदम खतरा मान्छे क्या मान्छे डराउने फट्टा काम गरेको यो कानले जहिले तैले रोमनले के गर्यो हो त्यसरी मात्रै सुन्नुपर्ने शान्ति भएर बस्ने त्यो एउटा दिनै थिएन क्या तनाव घर परिवारलाई क्या एकजनाले गर्दा शान्ति भनेको हुँदैन पिरुनी अब ला कसलाई उसले पो काटिहाल्छ कि ला बा उसलाई पो काटेर यस्तो खबर आउँछ कि भन्ने क्या त्यही हो के टेन्सन आइपर्दाखेरि आफ्नै हात क्या अहिले दाग पनि छ कस्तो डेन्जर काट्ने नि लम काट्ने होइन मलाई अहिले यो आँखामै के अरे याद आउँछ त्यो टाकै हान्नुपर्ने त्यस्तो क्या अब टाका पर्थ्यो कोही बेला चाहिँ त्यही हो ड्रेसिङ गरेर उही टेप मात्र त्यसरी कति खेप मेरै आँखा अगाडि काटेको छ आशाजीसँग चाहिँ कसरी भेट भयो
आशाजीसँगको सम्बन्ध चाहिँ म त्यो स्टिल खान्थेँ त्यतिखेर अनि उहाँ चाहिँ मेरो बहिनीकोमा आउनु भएको रहेछ मेरो बहिनी भन्नाले आफन्त बडी आमा घरकोमा अनि त्यही घरको यतापट्टि चाहिँ एउटा भाइले त्यो ट्याब्लेटहरू बेच्थ्यो त्यहाँ खानु जाँदाखेरि चाहिँ मैले देखेँ देख्दाखेरि चाहिँ यसरी देखेको अब मन पर्यो उसलाई प्रस्ताव राखेँ तर अब खाने मान्छेलाई त के भन्छ त होइन हाम्रो पनि एक रोमान्टिक तरिकाकै छ प्रेम अनि मेरो साथीले भेटेर फोटो लिएर आएपछि चाहिँ मलाई भन्यो क्या फ्ल्यासब्याक हिजो त त्यहाँ गएछेस् गएर क्याचाङकुचुङ यताउता गरेछेस् मन पराउँछ सरसँग भन्दैछेस् त्यो केटीलाई त्यसो किन भनेको भन्दा चाहिँ फेरि फ्ल्यासब्याक भयो नि त बिर्सिसकेको ए त्यस्तो हुन्छ है अनि भरे फेरि त्यहाँ गएर चाहिँ अनि लु अब चाहिँ म बिहे गर्ने भन्ने कुरा भयो क्या अनि उसलाई चाहिँ मैले जबरजस्ती भन्नाले अब म गर्छु नै भनेर तानेर ल्याएको जस्तो हाम्रो चाहिँ एक दिनकै बिहा भनौँ न त्यो रियरै हो र हिजो भेटेर आज बिहा अनि मेरो बिहा फेरि 45 सेको माथिल्लोपट्टिको बडीदेखि माथिल्लोपट्टिबाट मेरो साथी छ उसले चाहिँ अलिक छिटो बिहा गरेको अब त्यो पिरियडमा मैले उसकै कोट सोट टोपी सोपी अब जे भने लाउनुपर्छ भनेर अर्काको मागेर साथीलाई खोइले त आज मेरो बिहा छ भनेर अब मुनि चाहिँ त्यस्तै हो माथि चाहिँ कोट लाएर अनि टोपी लाएर 45 सेको बिहा गरेको किनभने त्यो बिहा गऱ्यो भने चाहिँ बा सुध्रिन्छ कि भन्ने होप चाहिँ उहाँहरूलाई पनि थिएछ क्या अब मेरो लाइफको एउटा त्यो एउटा भनौँ न झिनो आशा एउटा त्यो हुन्छ नि अँधेरो कोठामा एउटा बढेको लाइट जस्तो थियो होला त्यतिखेर त्यो मेरो लाइफमा त्यसरी आएको होला भन्छु म होइन त्यो होप जस्तो आशा गर्भवती थिइन् रोमन नसामै थिए आमाको माया र आशाको आशाले रोमनलाई सुधार गृह पुर्यायो त्यही हो अब रोमन ड्रग खाएकै गर्ने त्यस्तो मान्छेको चाहिँ अब बच्चा हुँदैन रहेछ अनि पछिबाट यो रोमन थुनामा के थानामा पर्दा त्यतिखेर त अब रोमन खाएको थिएन क्लिन भयो नि त त्यति बेला हो क्या बच्चा हाम्रो बाबु बसेको अब त्यतिखेर चाहिँ अलिकति धेरै नै मेरो ज्ञान आइसकेको थियो अब बच्चा त्यस्तो भएपछि चाहिँ अनि मैले रोमन अब त यसरी सुध्रिनुपर्छ यसरी हुँदैन अब बच्चा जन्मेपछि त बच्चा जन्मेर हुर्केपछि मेरो बाउ हेर्दा त्यस्तो देख्दा कस्तो हुन्छ भन्ने कुरा धेरै मलाई क्या अब त्यसरी कुरा सोचहरू आउनु थाल्यो कुराहरू आउनु थाल्यो अनि त्यसरी सम्झाउँथेँ ल म जान्छु सुधार केन्द्र भन्यो क्या ऊ आफैले तपाईँलाई नि कहिले छोड्छु जस्तो लागेको थिएन मलाई छोड्छु भन्ने चाहिँ लागेको थिएन तर मेरो परिवार मेन चाहिँ सुध्रिनुमा सबभन्दा ठुलो हात भनेको मेरो आमाकै हो किनभने आमा भनेको चाहिँ जहिले पनि त्यो ब्याक सपोर्ट जस्तो हुँदो रहेछ क्या सुध्रिनुपर्छ भन्ने चाहिँ बिहान उठ्दा पनि भन्ने बेलुका पनि भन्ने दिउँसो पनि भन्ने अब त्यो कहिले सुध्रिने थाहा छैन क्या मलाई पनि कता कता मनको कुनै कुनामा सुध्रिने इच्छा त थियो तर त्यो आमाले भनेको कुराहरू चाहिँ खेल्थ्यो क्या अनि त्यो पछाडि म चाहिँ अब वैवाहिक जीवनमा बाँध्दै अनि जब मेरो नानी पेटमा भयो अनि त्यो पछाडि चाहिँ मलाई मेरो श्रीमतीले पनि नानीलाई देखाएर सुध्रिनुपर्छ भन्ने त्यो जहिले भनिराखेको हुनाले पछाडि चाहिँ अनि एउटा टाइममा चाहिँ म पनि ल अब चाहिँ सक्दिनँ ड्रग्ससँग जहिले तहिले खाएर यसरी आफ्नो केरियर बिगार्ने खान्न अब चाहिँ म सुध्रिने प्रयास गर्छु भनेर चाहिँ 2060 सालमा चाहिँ टक्क मेरो नानी जन्मिनु 1-2 महिना थियो होला अनि त्यतिखेर म एउटै कन्डिसनमा गएको के भन्दा मेरो नानी जन्मेपछि चाहिँ नानीलाई चाहिँ हेर्नु चाहिँ आउनु पाऊँ किनभने त्यहाँ त 3 देखि 4 महिनाको कोर्स हुन्थ्यो आउनु नपाउने अनि त्यो कन्डिसनमा चाहिँ अनि म चाहिँ गएर बसेँ अनि बसिसकेपछि ठ्याक्कै मेरो नानी भयो अनि नानी भइसकेपछि त्यो दिन फेरि त्यो मेरो कन्डिसनलाई फुलफिल गर्नुको लागि काउन्सिलरहरूले पनि ल्याइदिनु भयो वान डे म मेरो मम्मीलाई अहिले पनि सम्झिँदाखेरि मेरो चाहिँ अब म हेर्नु अहिलेसम्म रुको चाहिँ छुइनँ तर त्यस्तो 2-3वटा केस छ जतिखेर चाहिँ रुनु नसके पनि मेरो मन रोएर आँखाभरि त्यो आँसु भएको जस्तो पल छ त्यतिखेर चाहिँ म सुध्रेर आएर मैले मेरो मम्मीलाई ठ्याक्क खुट्टा ढोक्दा चाहिँ मेरो आमा भक्कानेर रुको अहिले पनि म सम्झिन्छु क्या त्यो पल बिग्रिँदाखेरि जुन म जसरी प्रोपरली हरेक कुरा गर्थेँ सुध्रेपछि चाहिँ बोल्नु सेल्फ स्टिम एकदम डाउन लो हुन्छ क्या अनि त्यतिखेर मैले ढोक्दाखेरि चाहिँ मेरो आमालाई अहिले आएर मैले सम्झिँदा त्यो किन त्यस्तो भयो भन्दा चाहिँ मेरो आमाले पनि सोचेको थिएन रहेछ क्या मेरो छोरा यस्तो हुन्छ भनेर चाहिँ सोच्नै भएको थिएन रहेछ एउटा सिक्काको 2टा पाटा जस्तो भयो हिजो एउटा अनि त्रिशुल जस्तो थियो आज चाहिँ ठक्कै आएर अर्को भएको जस्तो अनि त्यो भएको हुनाले चाहिँ मेरो आमाले त्यतिखेर त्यो कुरा अभिव्यक्त गर्न नसक्दा चाहिँ त्यो भएको रहेछ क्या सुध्रिन्छ भन्ने त कल्पनै नगर्ने कुरा हो नि तर सुध्रियो चाहिँ सुध्रेको रोमन त्यहाँदेखिको अहिलेसम्म चाहिँ 18-19 साल नै हुन्छ होला हौ क्लिन भएको यहाँ छरछिमेकीहरू सबैजना छक्क पर्छ यस्तो मान्छे कसरी सुध्रियो भन्ने कुरा ओभर छक्क पर्छ है
अब मेरो वंशले त कहीँ गरेको जस्तो होइन, पाहाडमा जन्मेको म। अब यो त जान्छ पक्कै पनि खाने मान्छे सुतिँदैन नै हो, सुतिँदैन होला भनेको, तर भवितव्य बाइचान्स सुत्यो राम्रो भयो। सङ्गतले गर्दाखेरि नै रहेछ खास चाहिँ। सङ्गत कि राम्रो सङ्गत भयो भने त्यो मन्त्री राजै बन्छ, राम्रो सङ्गत गऱ्यो भने कि त्यो भड्खामै पर्छ। अब उसले पो मलाई सम्झ यो गर्नु हुँदैन यो गर्नु हुँदैन भन्छ। अहिले के भन्नुहुन्छ? के भन्छ भन्नु यो हामी कहिलेकाहीँ बुढाबुढी जाँसी खान्छौँ नि त बिहा बटुलमा, यो राम्रो कुरो होइन, यसो गर्नु हुँदैन भन्छ कहिले कि। अब त्यस्तो कुराहरू गर्छ। रोमन त सुध्रिए, तर आशालाई मनको रोग लाग्यो। कलिलो उमेरमा बिहे गरेर आमा बनेकी। लागु पदार्थ प्रयोग गर्ने श्रीमानले विगतमा दिएका हैरानी, अदृश्य चोटहरूले आशालाई डिप्रेसनको बिरामी बनायो। त्यही चाहिँ मलाई अब दिमागमा परेर मलाई पछि डिप्रेसन भएको होला क्या। मलाई न बोल्नु पनि आउँदैन थियो, बाज्नु पनि नआउने, यो के गरेको होला जस्तो चाहिँ। अनि त्यही हो, साथीभाइ त्यति साह्रो अब अहिले जस्तो मैले चिनेको पनि थिइनँ होइन। नन्दहरू सानो सानो थियो, जस्तै रोमन अब ड्रग खाएर नछोड्ने, अब त्यस्तै दुःख दिइबस्यो। अनि दुःख भएर अब त्यस्तै हो। म चाहिँ अब रोमनहरू जस्तो त्यति साह्रो चाहिँ बोल्ने मान्छे होइन। पहिला म बोल्दै नबोल्ने, अब मनमा कुराहरू भएको एकदम दबाउने। धेरै वर्ष भयो डिप्रेसन चाहिँ? मलाई 1-2 साल त थाहा भएन अरे, मतलब अरूले कुरा गर्छ कि। मतलब अब खानाहरू खानु थाले भने कति लिमिट भयो थाहै नहुने क्या। खाएपछि खाएको अनि दिएन भने चाहिँ रिसाउँथेँ अरे, तर मलाई थाहा छैन। मेरो क्या दिनै यो सुतेरै जान्थ्यो। सुनसान जग्गा चाहिने, अँधेरो चाहिने, पर्दा सर्दा सबै लायो, ढोका डामडुम अँधेरो चाहिने हो, त्यस्तो गऱ्यो। सुतो, कसैले बोलायो भने बोल्नु मन नलाग्ने, नबोल्ने, त्यस्तै गरेर मेरो जिन्दगी कति वर्ष त त्यसरी नै बित्यो नि। कस्तो भने मान्छेले मलाई बोलाइरहेको छ होइन, हजुर भन्नुपर्छ भन्ने मलाई थाहा छ, दिमागमा चाहिँ आइरहेछ, तर वाक्य नआउने, बोली नआउने। मलाई एउटा कुरा चाहिँ अझै पनि ओभर कस्तो लाग्छ भने मेरो आमा बाउलाई मैले अगाडि नसोचेको भए म यतिखेर मरिसक्थेँ जस्तो लाग्छ। खालि मलाई चाहिँ त्यस्तो क्या अब बाँच्नै मन नलाग्ने क्या। तपाईँको ऊ चाहिँ कस्तो कन्डिसन थियो भने रोड क्रस गर्नु पनि सक्दैन थियो। मैले उसलाई 2 वर्ष त यसरी पक्रेर हिँडाएको, अफिस जाने अफिसमै राख्ने, म जहाँ हिँड्छ त्यहीँ होइन। अनि कहिले चाहिँ म उसलाई प्र्याक्टिस के गराउने भने ऊ रोड क्रस गर्न नसक्ने नि त, अत्तालिने, रोडको बिचमा लगाएर म छोडिदिने जेब्रा क्रसमा। अनि त्यो गाडीले त हान्दैन, जेब्रा क्रसमा लगाएर छोडिदिएपछि उता जाऊ भन्दा ऊ नसक्ने, ठिङ्ग उभिने। दबाई खुवाउँदै गर्दा चाहिँ त्यो दबाईले त लट्टाउँछ नि, तपाईँलाई थाहा छ धेरै क्लाइन्टलाई। अनि 1 करोड जे कुरा पनि 1 करोड गर्छ। जस्तै खाना खायो भने अनलिमिटेड, भुँडी भरिसक्यो मुख भरिँदैन क्या। डक्टरले चाहिँ उसलाई केयर गर्नु, लिमिटेड हरेक कुरा गर्नु भनेको थियो। अनि उसले चाहिँ खाना खायो, खाना खानु बस्दा खाएकै त्यो अनलिमिटेड हुन्छ नि, फेरि मायाको माया गर्ने। अनि मैले चाहिँ उसलाई के भने आशा चाहिँ यस्तो कहाँ गरेको, यति साह्रो भात खानु हुँदैन, थोरै पो खाने हो त भने, ल भनेर उसले स्टप गर्यो। अनि त्यसो भने अनि मम्मीले चाहिँ देल्मे भन्छ हाम्रो चाहिँ बुहारीलाई, देल्मे भात खाने भन्दा रोमनले मलाई नखानु भनेको छ भन्दा कस्तो हुन्छ भन्नु नि त्यो मोमेन्ट हो। त्यतिखेर त्यो चाहिँ मलाई अहिले पनि डिप्रेसन हुने मान्छे चाहिँ त्यतिसम्म हुँदो रहेछ क्या। अब मलाई चाहिँ डिप्रेसन भएर त्यस्तो रोग लागेको रहेछ थाहा भएन, कसलाई थाहा भएन। अनि रोमन पनि अब मेरो माइती घरकै फ्यामिलीहरू, यहाँको फ्यामिलीहरू होइन, बाँकी लाग्यो कसो लाग्यो भनेर धामीकोतिर गइ हिँड्छौँ होइन, माताकोतिर गइ हिँड्छौँ, घरि यो लाग्यो भन्छ त्यहाँ पनि फेरि हो। तपाईँलाई मान्छे थाहा छैन 40 केजी हुइप्पा भइसक्यो। अनि लास्टमा लु हस्पिटल गएर यसरी जचाउने कुरा आयो क्या। विजयपुर हस्पिटलमा चाहिँ मानसिक रोग रहेछ, लु क्याम्पमा गएर जचाइहाल्नु भनेपछि चाहिँ ठ्याक्क थाहा भएको। त्यहाँदेखि मेरो यो बिरामी यस्तो रहेछ भनेर थाहा भएपछि चाहिँ मैले दबाई खानु थालेँ। रोमन र आशाको जिन्दगीको उतार चढाव यतिमै सकिएन। रोमनलाई HIV सङ्क्रमण देखियो।
सुई लाउन थालेपछि त्यो कहिले भयो मलाई थाहा छैन किनभने त्यतिखेर हाम्रो सुई नै हामीले मेडिकलमा किन्नु पर्थ्यो मेडिकलमा किन्दाखेरि पनि पुलिसले पक्ड्यो भने लगेर थुनिहाल्ने अनि त्यतिखेर चाहिँ त्यो साझा सुईको प्रयोगले जस्तै एउटै सुईलाई चाहिँ सफा गर्ने अनि पानीले सफा गर्ने थुकले सफा गर्ने अनि हान्ने क्रममा कहिले भयो थाहा छैन ऱ्याबबाट निस्किने बेलामा थाहा भयो क्या म एचआइभी पोजिटिभ रहेछु भन्ने कुरा चाहिँ अनि आफूलाई सम्हालेर अब चाहिँ के हुन्छु भनेको पिरियडमा चाहिँ त्यो त एउटा लाइफको कस्तो हुन्छ अब भन्नु न सम्झिँदा पनि अब म चाहिँ अब फेरि अब बिग्रेर जाउँ कि अब बन्नेर जाउँ भन्ने त्यो कन्फ्युजनमा हुन्छ क्या दोधारमा मलाई चाहिँ एकदम सक जस्तो भयो अनि सक जस्तो भयो अनि अब यस्तो परिस्थिति छ मेरो घरको स्थिति अहिले चाहिँ स्टेबल हो त्यतिखेर चाहिँ अब बाउदा हुनुहुन्थ्यो आमा यही सुँगुर कुखुरा यताउता गर्नुहुन्थ्यो त्यो जङ्गल जानुहुन्थ्यो दाउरा ल्याउनुहुन्थ्यो अनि त्यसरी पनि हामीलाई हुर्काएको हो भनौँ न अनि त्यो गाह्रो पिरियडले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब सपना जस्तो के गर्ने कसो गर्ने भयो तर पनि एउटा होप चाहिँ के थियो भन्दाखेरि अब नानी छ अब नानीको लागि भयो नि म बाँच्नुपर्छ अनि मेरो परिवार छ परिवार म जेठो पाएको हो भनेर त्यो जिम्मेवारीले चाहिँ मलाई अलिकति स्टेबल हुनु सिकायो स्टेबल बनायो अनि पछि चाहिँ अनि मैले सङ्क्रमण भइसकेपछि आएँ अनि त्यही पनि त्यतिखेर म समाजमा खुल्ने परिस्थिति थिएन सुध्रिएको 2-3 वर्ष पछाडि चाहिँ अनि एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर भनेको किनभने अब नेपालमै एचआइभी सङ्क्रमित भनेपछि चाहिँ सिङ आएको पो हो कि पुच्छर आएको पो छ कि होइन त्यतिखेर टिभी लाग्यो भने मान्छे रुन्थ्यो भनेपछि एचआइभी पोजिटिभ भएको घरमा अनि समाजले सुन्दाखेरि कस्तो डिस्क्रिमिनेट हुन्थ्यो होला अनि त्यस्तो परिस्थितिमा चाहिँ मैले आफूलाई सम्हालेर अनि पछि चाहिँ अलिकति अब स्वयंसेवकको रूपमा काम गर्दै गइसकेपछि धेरै कुरा बुझेपछि अनि आफै एक्सपोज भएर पछि चाहिँ अनि म यसरी काम गर्छु आशाजीले के भन्नु भने तपाईँले कुराहरू सुनाउँदाखेरि यो चाहिँ मेरो उसको कृत्य होइन नि त कर्म होइन नि त अब यो तिम्रै कर्मको कारणले मलाई पनि हुन्छ कि भयो कि म तिमीसँग बस्नु चाहदिनँ भने नि उसको त सेल्फ राइट हो नि त्यतिखेर अनि भनिसकेपछि उसले त्यसलाई झन् इजी तरिकाले लिएपछि मलाई अब एउटा श्रीमतीले एक्सेप्ट गरेर परिवारले एक्सेप्ट गरेपछि मलाई संसारसँग जुझ्नु सक्छु भन्ने भावना त्यतिकै आयो रोमनलाई चाहिँ भनेछ क्या अब तपाईँलाई त यसरी एचआइभी के अरे पोजिटिभ निस्किनु भएको यस्तो निस्किएछ त्यसकै भोलिपल्ट म पनि गएँ होला गएर टेस्ट गराउँदाखेरि चाहिँ जस मलाई चाहिँ देखेन नेगेटिभै आयो मलाई चाहिँ मेरो बुढालाई अब यस्तो रोग लागेछ भन्दाखेरि चाहिँ मलाई पनि अब धेरै नराम्रो चाहिँ लाग्यो मन चाहिँ अब हामीलाई ढुक्कसँगको मन हुन्छ नि त्यस्तो चाहिँ मलाई भएन क्या अब भित्रैभित्र मन खाएकै क्या अब ला यस्तो भयो अब यस्तो भयो अब त्यही हो समाज हो मेरो आमा बाउको मलाई याद आयो होइन त्यो बेला त्यो के अरे एचआइभी रोग भनेको धेरै मान्छेले घृणा गर्थ्यो नि त अब त्यो धेरै ज्ञान थिएन अब एचआइभी रोग भनेको यस्तो नर्मल हामी जस्तै राम्ररी होइन रेखदेख गरेर राम्ररी बाँच्नु सक्छ भन्ने कुरा मलाई थाहा थिएन बुझ्दै गएँ अब डक्टरले फलोअपमा बोलाउँदाखेरि धेरै कुराहरू भन्नुहुन्थ्यो सम्झाउनुहुन्थ्यो सुरुमा त अब खतरा अब कस्तो रोग लाग्यो नि अब भनेर क्या अब चिन्ता लाग्थ्यो पछिबाट त अब डक्टरको कुराहरू सुन्दै गयो अरू अब रोमनको फेरि एक त अफिस क्या त्यही उयो पर्यो नि त त्यही सेक्टर भयो अनि त्यही परेको हुनाले अब त्यहाँको दाजु दिदीको कता धेरै भेटिन्थ्यो अनि सम्झाउँथ्यो बुहारी यस्तो हो भन्थ्यो बहिनी सबैले यस्तो भनेर सम्झाउँथ्यो पछिबाट त त्यो कुराहरू एकदम माइनर केही जस्तो लागेन हामी जस्तै हो बाँच्नु सक्छ भन्ने कुराहरू अहिले थाहा भएपछि नर्मल त्यो केही जस्तो लाग्दैन त्यस्तो अहिले चाहिँ बितेका 2 दशक यी जोडीले जिन्दगी बाँच्न सिके हार्न होइन जित्न सिके त्यतिखेर चाहिँ यस्तो हेभी डिस्क्रिमिनेट थियो यो त लाइफसँग भोग्नु पर्यो कि परेन त्यो विभेद त्यो चाहिँ हस्पिटलतिर भोग्नु पर्थ्यो किनभने कुनै पनि एचआइभी सङ्क्रमित हामी पनि बिरामी भएपछि त जाने त हस्पिटलै हो सुरुमा चाहिँ एउटा बिहेभ गरिरहेको हुन्थ्यो पछि चाहिँ 5वटा ग्लोभ्स लाउने भने अलिकति अर्को ठाउँमा बेड राखेर त्यहाँनिर उसलाई ट्रिट गर्ने अनि उनीहरू खुसुखुसु गर्ने भनेपछि त त्यो त हामीलाई ठुलो डिस्क्रिमिनेसन हो नि अप्ठ्यारो मानेर अरूतिर रेफर गरिदिने अरू अस्पताल गरिदिने त्यतिखेर चाहिँ नेपालमै टेकुमा मात्र गर्थ्यो क्या एचआइभी सङ्क्रमित अलिकति राम्रो ट्रिट भनेको त्यहाँ पनि डिस्क्रिमिनेट हुन्थ्यो तर अलिकति आशा भनेको चाहिँ टेकु थियो अनि एउटा पिरियड यस्तो पनि थियो
जुन पिरियडमा नानी जन्मेर बिरामी हुँदाखेरि त्यतिखेर सम्झिँदा पनि 60-70 रुपियाँ पर्थ्यो होला जो रुगा मार्गीको दबाईहरू क्या खोकीकोहरू त्यो पनि किन्ने हैसियत थिएन क्या ममा किनभने म भर्खर सुध्रेको थिएँ अनि आमा बाउलाई फेरि माग्ने पनि हैसियत त्यो सेल्फ विलले थिएन किन भन्दाखेरि म सुध्रेर आइसकेपछि बोल्नु सक्दिनँ थिएँ क्या मैले चाहिँ पछि त्यो पाइपहरू बनाउँछ क्या पाइपहरू औद्योगिक क्षेत्र यहाँ लेबरको काम गरेँ अनि लेबरको काम गर्दाखेरि त्यो ठेलाहरूमा अब त्यहाँको चाहिँ एउटा ड्रेस हुन्छ अनि त्यो लाएर ग्यास लामो खालको हुन्छ अक्सिजन पाइप जस्तो त्यस्तोहरू चाहिँ ठेलामा 2-3 राखेर ल्याउनु पर्ने अनि यहाँदेखि भान्चोक जाने यहाँ बरगाछी जाने अनि तिनीहरू चाहिँ त्यो डिलरमा जाने हाल्नुपर्ने हालेर ठेला लिएर यहाँ आउनुपर्ने तलब त्यतिखेर हामीलाई 1700-1800 रुपियाँ दिन्थ्यो त्यो 1700-1800 रुपियाँ पैसा म खाजा नखाइकन पनि ल्याएर दिन्थेँ क्या घरमा हिजोको दिनमा चाहिँ आफूलाई म यो ठाउँको चाहिँ अब खतरा मान्छे हो हिरो टाइपको दादा हो टाइपको हिँडेको त्यही भनेको ठाउँमा चाहिँ एउटा ठेला ठेलेर अनि हिँड्दा त मान्छेको इगो सबै कुरा त जिरो भइहाल्छ नि त्यही ठेला ठेलेको परिस्थिति त्यो बेसले गर्दा आज चाहिँ म फेरि यो स्टेबलमा यो ठाउँमा पुगेको होला जस्तो लाग्छ जिरो हुनु पनि जरुरी थियो इगो जिरो हुनु त एकदम जरुरी नै हो त्यो नभएको भए म अहिले यहाँ हुन्न थिएँ म एउटा लिगमा हिँडिरहेको त्यो लिगबाट म अर्को लिगमा हिँड्दा त म त शून्यबाटै स्टार्ट हुनु पऱ्यो नि त क्लिन हुनुदेखि लिएर अनि सङ्घर्षको पिरियड पनि मेरो स्टार्टिङ फेज सबै कुरा स्टार्टिङदेखि कुनै समय नसाको तालमा खुकुरी नचाउँदै हिँड्ने सडकमा रोमन मजदुर भएर ठेला ठेल्दै हिँडिरहँदा उनका अहमहरू शून्यमा बिलाए। 2-3 वर्ष पछाडि चाहिँ म यो एचआइभी सङ्क्रमितद्वारै लिड्स अर्गनाइजेसन नेतृत्व लिने संस्थामा चाहिँ म स्वयंसेवकको रूपमा गएँ अनि पोचा हाल्ने अनि कसैले कम्प्युटरमा काम गरेको छ भने हेर्ने सिक्ने मैले कम्प्युटर सिकेको छुइनँ तर अहिले डिप्लोमा गर्नेले पनि मलाई सक्दैन मेरो फ्री टाइममा चाहिँ मैले पोचा हालिसकेपछि उनीहरूले गरेको कामहरू म स्टडी गर्ने हरेक कुरा गर्थेँ क्या त्यसरी नै पोचा हालेँ हरेक कुरा गरेँ अनि साथीभाइले चाहिँ मलाई चाहिँ मायाले आएर कन्ट्रिब्युट गरेको हिसाबले उनीहरूले उनीहरूको सेलेरी कटिङ गरेर त्यतिखेर 1500 दिन्थ्यो क्या त्यहाँनिर भ्याकेन्सी एनाउन्समेन्ट हुँदा मैले पनि फाइट गरेँ हाम्रो चाहिँ यो पिएलएचआइभी केही राष्ट्रिय सञ्जाल हो अहिले प्रदेश नम्बर 1 को प्रोभिन्सियल सुपरभाइजर चाहिँ म हो अनि त्यतिखेर चाहिँ मेरो स्ट्रगल पिरियड चाहिँ भोलेन्टियरबाट भएको हो त्यहाँदेखि म को फेसिलिटेटर भएँ रिजनल सेक्रेटरी जस्तो भएँ त्यहाँदेखि फेरि कोअर्डिनेटर भएँ अनि अहिले चाहिँ प्रोभिन्सियल सुपरभाइजर यो सकुलेन्ट भन्छ होइन यिनीहरूलाई चाहिँ अलिकति बचाउनु एकदम गाह्रो हुन्छ यो चाहिँ मलाई मन परेको थियो होइन एकचोटि कतिचोटि ल्याएर नि मैले कोसिस गरेँ सकिनँ मरिहाल्ने तर मैले उयो के अरे आँट हारिनँ म त्यो अरू ठाउँमा भएको जस्तै म पनि ल्याएर बनाउँछु भनेर सोचेँ अनि गर्दा गर्दा यतिसम्मको सक्सेस भएको एडिनियम हो मिक्स छ यहाँ रोजहरू छ हजुरलाई त्यसले औषधिकै काम गर्यो है एकदम मलाई चाहिँ औषधिकै काम गरे भनौँ न फुलहरू रोप्दै कामहरू गरेपछि त्यो के अरे बिजी पनि हुँदो रहेछ कि दिमागमा अब कुरा नखेल्ने जस रोप्यो अब यिनीहरूलाई स्याहार गऱ्यो भने आफै क्या अब मनभित्रबाट खुसी मिल्ने अब ढुक्क मलाई केही त्यस्तो टेन्सन आइपरे पनि क्या त्यो मलाई हो नै जस्तो नहुने नर्सरी फुलहरूले नै मेरो रोग चाहिँ जितेरै लग्यो त्यो कुराहरू सम्झिँदै अहिले सम्झिन्छु पर लाग्छ क्या पछिबाट अब रोमनले नै सुध्रेपछि रोमनले नै सम्हाल्यो होइन रोमनले पनि अब सुरुमा उसले भनेको अनुभव अब मैले त्यसो गर्दा नाटक गरेको जस्तै लाग्थ्यो अरे पछि मसँग जति क्याम्प जाँदै फलोअपमा जाँदाखेरि अब डक्टरले धेरै कुराहरू भन्दाखेरि चाहिँ बुझ्दै आएपछि चाहिँ अनि रोमनले आफै त्यो कुराहरू बुझ्दै गएपछि चाहिँ रोमनले जहाँ गयो रोमनले मलाई डोडाएरै लाने क्या सँगसँगै अफिस गयो अफिस बजार गयो बजार हो त्यसरी नै गरेरै रोमनले मलाई उठाएको यहाँसम्म त्यस पछाडि फुलहरू प्रति मेरो पुरा ध्यान जान थाल्यो कि सुरुमा मन परेपछि चाहिँ मैले 1-2 ठाउँ यसो साथीभाइलाई ल्याएर रोपेँ होइन रोपेपछि भोलि पर्सि हेर्दाखेरि अलिकति बढेको अनि त्यो हाँगाहरू अलिकति के अरे 3टा छ भने 5वटा भएको त्यस्तो
हुँदै गएपछि चाहिँ मलाई क्या अलिकति खुसी मिल्ने होइन यसलाई नै मैले यही उयो गरेपछि चाहिँ मलाई धेरै राम्रो हुन्छ कि क्या हो जस्तो भयो मलाई यो एन्जाइटीमा चाहिँ नेचुरोप्याथी पनि भन्ने हुँदो रहेछ क्या त्यो चाहिँ नेचरसँग कनेक्ट डिप्रेसनको फर्स्ट स्टेज अनि एकदम उसमा चाहिँ यसमा चाहिँ ऊ एकदम प्रेमी जस्तो भनौँ न अब हामी चाहिँ मन पराउने यसो हेर्दा वाउ टाइपको तर उसलाई चाहिँ एभ्रिथिङ फुल सबै मनपर्छ त्यो राम्रो होइन सबै नै जस्तै महँगो फुलहरू चाहिँ म उसलाई उसको बर्थडे सेलिब्रेसनहरू हुन्छ नि त्यतिखेर गिफ्ट दिनुभन्दा राम्रो फुल दियो भने पैसा पछि यसले बच्चा पनि पाउँछ 3500सम्म किनेर ल्याएर दिएको छु त्यो चाहिँ ऊ हो क्या के अरे यो अर्किड भन्ने दिएको थियो हजुर मेरो बर्थडेमा दिनुभएको थियो छैन तर अहिले मरे बचाउनै सकिएन तपाईँलाई सबभन्दा मनपर्ने बिरुवा कुन हो नि सबभन्दा भन्ने उयो नै छैन सधैँ मलाई चाहिँ फुल भनेपछि सबै सराबर नै मनपर्छ फेरि यसलाई यो गेट फुललाई के भन्छ आशाजी बेगनबेली बगनबेली तपाईँलाई रोज फुल मनपर्छ बगनबेली कममा पर्ला तर उसको लागि चाहिँ रोज बगनबेली सबै इक्वालिटी हो क्या झार पनि इभन झार पनि तर यो बिरुवासँगको उसको त्यो लगाव पछाडि चाहिँ उसले आफै म छोड्नु सक्छु भनेर छोडेर अहिले उसले कति वर्ष भयो आशाजी भयो होला 4-5 वर्ष भयो दबाई छोडेको आफै छोडिदिएको अहिले रोमन धरानमा सम्मानित नाम बनेका छन् उनी HIV एड्स संक्रमित र लागु पदार्थ दुर्व्यसनीहरूको लागि काम गर्ने संस्था चलाउँछन् अब अहिले त एनजिओमा काम पनि गर्छ संस्था सङ्घ संस्थामा एकदम मान्छे फाट पनि छ अनि बुद्धिजीवी पनि छ अहिले धरानमा त लगभग प्रख्यातै छ कतै मान्छेलाई पक्रियो कसैले के भयो कसैले हिर्कायो कसैले के हो भने उही गर ठ्याकठुक अब ठुल्ठुलो डिएसपीहरू पनि साथी छ डक्टरहरू साथी छ अहिले त त्यतिको स्वाभिमानी र इमान्दारी भएको छ त अहिले चाहिँ मलाई अब कहीँ पनि गयो भने नगरपालिकातिर गएँ त गयो भने फलानाको बाउ भनेपछि बुवा नमस्कारै भन कता हिँड्नु के भनिहाल्छ अहिले चाहिँ मलाई गौरव छ औषधमा दुर्व्यसनमै फसिसकेपछि निस्किने भनेको त्यो पनि हाम्रो पिरियडमा आजभन्दा 20 वर्ष अगाडि चाहिँ समाजले डिस्क्रिमिनेट गरेको राज्यले त्यसलाई एक्सेप्ट नगरिरहेको किनभने यो त अहिले त WHO ले पो तपाईँको यो त मेन्टल हेल्थ सम्बन्धी यो चाहिँ डिजिज हो यसलाई चाहिँ ट्रिटमेन्टमा लानुपर्छ भन्ने कन्सेप्ट आयो त तर त्यो हिजोको दिनमा जतिखेर हामीले सङ्घर्ष गऱ्यौँ जतिखेर हामी खान्थ्यौँ त्यो पिरियडमा चाहिँ सरकारले पनि यिनीहरूलाई चाहिँ जेलै हाल्नुपर्छ जेल हाल्नु मात्रै सुध्रिन्छ भन्ने मेन्टालिटीबाट मानसिकताबाट अगाडि बढेको थियो नि त लागु औषध प्रयोगकर्ताको म सङ्घ संस्थालाई सपोर्टदेखि लिएर धेरैलाई उपचार केन्द्रमा लगेर सुधारेको पनि छु जिन्दगीमा सबभन्दा ठुलो सन्तुष्टि नै त्यही हो एउटा घरमा एउटा लागु औषध प्रयोगकर्ता हुनु त्यो घर जस्तो अनम्यानेज संसारमा केही हुँदैन लाथालिङ्गै हुन्छ लाथालिङ्गै त्यो चाहिँ ऊ चाहिँ इकोनोमिकल रूपमा त भयो गुडविल रेपुटेसनको कुरा इज्जतको कुराहरू जोडिएको हुन्छ सम्पत्ति छिन्छ उसको हेल्थ बिग्रिन्छ सबै कुरा उसलाई त क्राइसिस हुन्छ त्यो जस्तो दर्दनाक कुरा केही हुँदैन अब एउटा ड्रगिस्ट चाहिँ एउटा घरमा हुनु भनेको एकदम त्यो काली लाग्दै पारिवारिक कन्डिसन हो क्या त्यो मान्छेलाई चाहिँ अब उसको बाउआमाले आएर लु रोमन अब मेरो छोराले चाहिँ साह्रै दुःख दियो यस्तो भयो यो परिस्थितिमा छ उसलाई चाहिँ कसरी हुन्छ तिमीले चाहिँ तिमी जस्तो बनाइदेऊ भनेर अनि मैले चाहिँ उसलाई सुधारेर समाजमा उसले फेरि त्यो पोजिटिभिटी गर्दाखेरि त त्योभन्दा ठुलो सेटिस्फ्याक्सन आनन्द संसारको चरम आनन्द के हुन्छ त्योभन्दा ठुलो आनन्दै हुँदैन र म बाँचेको पनि फेरि त्यही कुराहरूले गर्दा हो क्या म चाहिँ मेरो अहिले गरेको राम्रो पोजिटिभिटीको कर्मले नै म बाँचेको किनभने कुनै पनि ड्रग युजर बाँच्नु उसको परिवारको हात हुन्छ तर ड्रग युजर पछाडि HIV सङ्क्रमित भइसकेपछि चाहिँ त्यो सेल्फ स्टिग्माले नै मार्छ क्या त्यो मान्छेलाई ऊ लुकेर ऊ ट्रिटमेन्टसम्म नपुगेरै मर्छ लास्ट स्टेजमा हामीले भेटेको केसहरू छ तर त्यस्तो कन्डिसनमा पनि आफूलाई चाहिँ सङ्घर्ष गरेर अनि अगाडि बढेर अनि त्यस्तै साथीभाइलाई चाहिँ उपचारसम्म ल्याएर बचाउनु भनेको चाहिँ उसको परिवारको पुण्य उसलाई गरेको त्यो सकारात्मक कामकै प्रभावको त्यो पोजिटिभिटीले त बाँचेको हो होइन रहेछ भने डक्टरले त मलाई त माया मारेको मान्छे हो कस्तो मान्छे अनि अहिले त्यस्तो हुँदाखेरि चाहिँ मलाई पनि एकदम छक्क लाग्छ क्या मलाई पनि कस्तो खतरा छुच्चा अनि एकदम कस्तो खाले मान्छे अहिले कस्तो भइसक्यो हामी रिसाउँछौँ होला तर ऊ त्यस्तो क्या अब एकदम सहने शक्ति कस्तो भइसक्यो क्या अहिले त आनन्दै छ अहिले त स्वर्गमै छु जस्तै लाग्छ नि म त
त खाना खाएर जाने कि त्यतिकै जाने अब अहिले त्यहाँ उपमेयरलाई एकछिन भेटिहाल्नु पऱ्यो भनेर कि यो बजेट चाहिँ अब हामीले माग गरेको छौँ यो बजेटलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ चाहिँ म यो हाम्रो प्रपोजल चाहिँ हाम्रो उपमेयरज्यूलाई बुझाउन चाहन्छु एउटा फोटो पनि अलग्गै खिच्नु न है बच्चादेखि अहिलेसम्मको सबै थाहा छ अब एक खालको युजर जस्तो पनि अहिले बिग्रेको जस्तो पनि डाङ्गाडुङ्गा गर्ने थुप्रै आरोहरू पार गर्नुभएको छ मैले देख्दा चाहिँ ग्याङ फाइट हुन्छ धरान त ग्याङ फाइट थियो नि त अल्लो टोलमा त टाउको फुटाफुटाइ कुटाइ पनि यो यावत सबै कुराहरू उहाँले पार गर्दै गर्दै एकैचोटि उहाँको रूपान्तरण मलाई अद्भुत अचम्म लागेको छ अहिले लाग्न चाहिँ होइन यो बिचको त्यो लाइन ट्र्याक चेन्ज गरेपछि यसो हेर्दाखेरि कहिलेकाहीँ ज्यान हेर्दा चाहिँ होइन मान्छे सुध्रेको हो क्या भन्नेसम्म थियो तर अहिले पछिल्लो समय आउँदाखेरि त्यो उहाँको जुन व्यवहारले वास्तवमा रोमन चाहिँ अब सामाजिक वर्कर समाजसेवी भइसक्यो उहाँ गाउँको अभिभावक भइसक्यो भन्ने कुरा यो 5-7 वर्षले चाहिँ राम्ररी पुष्टि गरेको छ मैले चाहिँ त्यो खालको अनुभूति गरेको छैन पहिला डर लाग्दो नि त उहाँ पनि होइन रोमन भनेको खतरा मान्छे हो क्या भन्ने थियो त्यतिखेर थियो तर अहिले यस्तो भयो कि उहाँको अब त्यो सबै जे लाइन थियो सबै लाइनले ट्याक्कै कट गरेर गाउँको अभिभावक जस बनिराख्नु भएको छ त्यो टोलको अभिभावक बन्नुभएको छ युवाहरूको एउटा प्रेरणाको स्रोत बन्नुभएको छ युजरहरूलाई सम्झाउँदै हिँड्नु भएको छ उहाँ खतरनाक युजर पनि थियो नि फाइटरहरूलाई सम्झाउनु भएको छ उहाँ पहिले खतरनाक फाइटर पनि हो सबै रूप थियो तर त्यो एकाएक उहाँबाट त्यो बदलिएर चाहिँ अघि भने नि उहाँले त्यो नेतृत्व गरिराख्नु भएको छ हामीले चाहिँ कल्पना पनि गर्न नसकिने जिन्दगी तपाईँको विगत त्यो पिरियडमा सम्हालेर अनि यो परिस्थितिमा यो अहिले समयमा आउनु भनेको जो पाए त्यही सक्दैन त्यो एकदम काली लाग्दै होइन त्यो महाकाली लाग्दै हो तर सम्झेको त्यो हिजोको यस्तो परिस्थितिबाट यो परिस्थितिमा आए भनेर भन्दा त एउटा सपना जस्तो पनि हो नि ठ्याक्कै एउटा मान्छे अर्को भएको जस्तो होइन है जुन हिजो मैले समाजमा मेरो एउटा गलत इम्प्रेसन थियो त्यो गलत इम्प्रेसनलाई चाहिँ अनि आज चाहिँ एउटा मेरो गुडविलले जितेको हुनाले पनि म चाहिँ आज त्यो कुराहरूप्रति नै मेरो त्यो धन भने पनि सम्पत्ति भने पनि त्यही कुराहरू मतलब हाम्रोमा अहिले चल्ने भनेको त्यही उयो छ नि त यो कोट्रिम छ क्या कोट्रिम मोक्सा दल फुक्ना जो अनि हामीले माग गरे अनुसारको औषधि चाहिँ आयो कि आएन भनेर हो किन भन्दा आइरहेछ क्या आउनु चाहिँ अहिले अनि थप अहिले हाम्रो अलिकति कम भएको भने जुन बच्चाको हुन्छ नि ए भनेपछि त्यो एम्बुटेसन बी होइन मेनिन्जाइटिस कोर्टोकोपोल मेनिन्जाइटिसमा चल्ने एम्बुटेसन बी त्यो त हाम्रो लागि त उयो नै छ कमै छ पहिला चाहिँ कस्तो थियो भने औषधि थोर भएकोले एचआइभी सङ्क्रमितको सिटी4 प्रतिरोधात्मक क्षमता कस्तो छ भन्दा धेरैभन्दा धेरै कम भएकोलाई खुवाउँथ्यो किनभने दबाई कम थियो नि त अनि अहिले चाहिँ के गरेको छ भने दबाई सिटी4 भन्ने प्रतिरोधात्मक क्षमता कम भएर होइन अहिले चाहिँ फाइन्डिङ हुने बित्तिकै केही टेस्ट नगर्ने डाइरेक्ट खुवाउने भएपछि के भयो भन्दाखेरि त्यसले चाहिँ एउटा सामान्य जीवन निर्वाह गर्न सहयोग गर्छ किनभने दबाईले त एचआइभीको भाइरसलाई बाउन्ड्रीमा राख्छ जिरो बनाउँछ अनि त्यो भएपछि त्यो मान्छे चाहिँ अझै म चाहिँ भन्छु नर्मल मान्छेभन्दा बेसी बाँच्छ किन भन्दा ऊ हेल्थ कन्सियस हुन्छ अरूले त जे पाइदिए खान्छ अब एचआइभी पोजिटिभले त केही खानु मिल्दैन सुताइ उठाइ फेरि दबाई एकदम टाइममा खानुपर्छ अहिले 8 बजे खायो भने भोलिपल्ट 8 बजे ठ्याक्कै 12 घन्टा पछाडि हो क्या नेपालमा चाहिँ अहिले 30,000 एचआइभी सङ्क्रमितले औषधि खाइरहेको छ त्यो चाहिँ ओपन भएर 70,000 जना जति चाहिँ एचआइभी सङ्क्रमित एनोनिमस भएर बसेको छ भनेपछि हामीले अझै कति मान्छेलाई चाहिँ अगाडि ल्याउनु पर्ने छ नि त आनन्दले यो यसरी खेल्ने हो नि त आफ्नो कन्सन्ट्रेट भएर खेल्ने गेम हो क्या यो चाहिँ तपाईँको फुटबलहरू जस्तो ऊ भन्दा पनि यो चाहिँ जस्तै हान्ने बेला कराउनु सराउनु पाइँदैन यताउता यसो आफू खेलाडी खेलेर मात्रै खेल्ने त्यो हिसाबले यो चाहिँ अलिकति कुल टाइपले खेल्छ अफिसले सबै कामसाम सिद्धेर सबै साथीभाइ यहाँ भेट्ने अनि भेटिसकेपछि चाहिँ अब आफ्नो दुःख सुखको कुरादेखि लिएर इन्टरटेन रिफ्रेसमेन्ट यही हो अनि त्यही हिसाबले पनि हामी बेलुका चाहिँ यहीँ भेट्छौँ अब यहाँ चाहिँ जहाँ रक्सी बिक्री हुँदैन यहाँ चाहिँ कफी मात्र हो अनि यही खेल्ने मात्र हो अब त्यो जिन्दगी र यो जिन्दगीलाई कम्पेयर गर्ने भने चाहिँ सायद राम्रै मात्र भएको भए नराम्रो के हो भन्ने कुरा मलाई थाहा हुँदैन थियो होइन तर नराम्रोबाट अनि मैले लेसन लिएर म राम्रो बन्ने प्रयासमा छु नि त त्यो एउटा यात्रामा छु जीवनको यात्रामा छु अनि
त्यो भएकोले नै मलाई त्यही नराम्रो कुरा नै आज मेरो राम्रो हुनुको पछाडिको इन्सपिरेसन हो कि हो आफ्नै हो किनभने परिवर्तन हुनु सिक्ने भनेको त आफैबाटै हो नि त होइन र अनि परिवर्तन गर्ने पनि आफैबाट परिवर्तन भएर त्यो परिवर्तनले अरूलाई परिवर्तन गराउने हो नि त अनि त्यही भएको कुराले पनि मेरो हिजोको नराम्रो कुरा नै आजको लागि मेरो चाहिँ राम्रो कुरा हो भन्ने प्रेरणा हो भन्ने मलाई लाग्छ कुनै समय कलहले गाँजेको यो परिवार यतिखेर खुसी र सुखी परिवार भएको छ। आशाले डिप्रेसनलाई जितेकी छिन्। बाँच्ने रहरहरू बढ्न थालेका छन्। अब ठिक छ अहिले त अब धेरै ठिक छ। अहिले चाहिँ आफ्नो जिन्दगी क्या एकदम एक एक दिनको पनि एकदम उयो लाग्छ माया लाग्छ धेरै बाँच्नु जस्तो लाग्छ अहिले चाहिँ यो जिन्दगीलाई चाहिँ त्यत्तिकै चाहिँ खेरो फाल्दिनँ जस्तो लाग्छ एकदम क्या केयर गर्ने होइन धेरै बाँच्ने लामो बाँच्ने रमाइलो गर्ने हो त्यस्तो लाग्छ अहिले चाहिँ